नमस्ते साथीहरु, मेरो नाम सरोज। अनि आज चाहिँ यहाँ एकजना साथीहरुले विन्डो 11 हाल्यो भनेर खबर गर्नु भएको थियो हैन। अनि विन्डो 11 हाल्नु पर्यो भनेर मैले धेरै रिसर्च गरिसके हैन। यही हो कि अफिसियल वेबसाइट है। अहिले त्यो टुलै बन्द गराएर चाहिँ कमिङ सुन राखेको छ के। पहिले चाहिँ त्यहाँनिर दिएको थियो अप्सन, अनि यो डी बाट अहिले विन्डो 11 हालिरहेको छ मान्छेहरुले। म पनि त्यही ट्राई गरौँ न भनेर नि कमिङ सुन यो कम्पेटिबल चेक गर्नको लागि अहिले कमिङ सुन भनिरहेको छ है। एउटा टुल आउँछ क्या यहाँनिर, अनि त्यो टुलले चाहिँ तपाईँको पिसीमा विन्डो 11 लाग्छ कि लाग्दैन भन्ने कुरा थाहा हुन्थ्यो क्या। अहिले चाहिँ यो कमिङ सुन छ हैन। अनि मेरो लाग्छ, मैले चेक गरिसकेको थिएँ अस्ति नै। अझ टुल छैन होला सायद, त्यो छ जस्तो लागेन। कम्प्रेसमा हेरौँ त छ त, विन्डो पिसी हेल्थ चेकअपमा रहेछ। यही टुल हो है। अनि यहाँबाट चेक गर्न सक्नुहुन्छ तपाईको यहाँ लाग्छ कि लाग्दैन। यो टुल हटाइदिएको छ, फेरि हालिदिनु पर्छ भने म हालिदिन्छु। के भने अनदर इन्स्टलेसन क्यान्सल, यस फिनिश हैन। यहाँ चेक नाउ गर्यो। ग्रेट न्यूज, पीसी रिक्वायरमेन्ट विन्डो विल लेट यु व्हेन इट रेडी टु इन्स्टल भनेको छ। अनि त्यसो भए ठिकठाक छ नि त। अब के गरौँ भने त्यही हो, युट्युबरहरूले देखाए जस्तो गरिदिउँ हामी पनि। चेक फर अपडेटमा जाम, अनि विन्डो अपडेटवाला सेटिङ भयो। यहाँ मेरो अपडेटै भएर किन हो। अनि विन्डो इन्स्टल प्रोग्राममा जाम, अनि गेट स्टार्टेड गरौँ। एकछिन टाइम लाग्छ हैन। रेजिस्टर गरौँ, अनि के भने साइन अप गरिदिउँ। आई हेभ एक्सेप्टेड, सबमिट गरिदिउँ। रेजिस्टरिङ हुँदैछ। थ्याङ्क यू फर रेजिस्टरिङ विन्डो लेट्स यु इन डिभाइस के रे Waiting for the window install. Now let's get you device setup close. ल ठीक छ, लिंक अकाउन्ट अघि भर्खर गरेको त। कन्टिन्यू। डीबी च्यानल यस कन्फर्म गरौँ, अनि कन्फर्म गरौँ। के रे थ्याङ्क्स फर पार्सिङ, वी नीड टु रिस्टार्ट योर पीसी। रिस्टार्ट लेटर गर्छु म, यसलाई एकचोटि अफ गर्छु है। र म एकचोटि अफ गर्छु है त। अनि वान्स अगेन, अनि मैले रिस्टार्ट गरेँ। रिस्टार्ट गरेपछि फेरि चेक फर अपडेटमा जाम है। अब कहाँबाट जाने भन्ने कन्फ्युज हुन होला फेरि कतिपय साथीहरूलाई। यहाँ जानुहोस्, त्यसपछि अल सेटिङमा जानुहोस्, अनि त्यसपछि हाम्रो अपडेट एन्ड सेक्युरिटीमा जानुहोस्, अनि त्यसपछि विन्डो अपडेटमा जाम। यहाँ के भनिरहेको छ, रातो पो भइरहेको छ। नेक्स्ट विन्डो अफ इज रेडी एन्ड इन्क्लुड पर्फर्मेन्स सेक्युरिटी एन्ड इम्प्रुभमेन्ट्स। विन्डो 10 इन्साइडर को रिलिज रे भन्नुपर्छ। यो अहिले डाउनलोड हुँदैछ है। अब कतिखेर डाउनलोड हुन्छ है, 1% त भएछ। डाउनलोड कम्प्लिट भएपछि अनि कन्टिन्यू गरौँला नि त हैन। हेलो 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 हेलो। अनि यहाँनिर मलाई रिस्टार्टको बटन दिइसक्यो। अब म रिस्टार्ट गर्छु, अनि त्यसपछि बल्ल के हुन्छ के कसो हुन्छ म तपाईँहरूलाई डिस्क्राइब गरौँला हैन। मसँग क्यामेरा छैन त्यो लाइभ भएको देखाउन त अहिलेलाई। अब अलि रिस्टार्ट गरिसकेपछि विन्डो 11 इन्स्टल भइसकेपछि अनि रेकर्ड गरौँला नि हैन। ओके साथीहरु हैन, मैले चाहिँ पहिल्यै नै बनाइसकेको थिएँ यो भिडियो। तर के भयो भन्दाखेरि जब राइट क्लिकै भइरहेको थिएन क्या त्यहाँनिर, मैले त्यो भिडियो डिलिट भएछ क्या। मैले के गरेँ भने रिकभरी त गरेँ हैन, रिसेट गरेँ क्या भन्नुपर्छ। जुन विन्डो 10 र 10 लाई मैले अपडेट गरेको थिएँ त्यहाँनिर एकदमै ल्याग टाइपको के भन्ने लास्टै नराम्रो आइरहेको थियो क्या। त्यो हुन्छ नि फिलिङ एकदमै नराम्रो आइरहेको थियो। अनि मैले के गरेँ भने सर्लक्क लाएर लोकल डिक्सीलाई रिसेट गरेँ भन्नुपर्छ। यही विन्डो 10 मै फङ्सन छ त्यस्तो, तपाईँहरूलाई पनि चाहिन्छ भने म आई क्यान टेल हैन। अनि त्यसपछि मैले चाहिँ सर्लक्क त्यसलाई रिसेट गरेँ। रिसेट गरिसकेपछि सबै एपहरू उड्यो, सबै प्रोग्रामहरू उड्यो। अनि त्यसपछि एकदमै फ्रेस इन्स्टल भएपछि एकदमै राम्रो चल्यो है। अब यहाँनिर एफपिएस बुस्ट हुन्छ भने जस्तो कुरा गरेको थियो नि, गेमिङ इन्टरफेसहरूको लागि राम्रो छ भने जस्तो कुरा गरेको थियो नि। तर एक्चुअलीमा हो जस्तो लाग्यो क्या मलाई। किन थाहा छ, किनभने मैले लाइभ स्ट्रिम पब्जी पनि हाने हैन, फ्री फायर पनि हाने, अनि ल्याग चाहिँ फिल भएन क्या। जति पहिला हुन्थ्यो त्यति फिल भएन क्या। अनि एउटा मैले अर्को के प्रब्लम देखेँ भने जुन सेकेन्ड स्क्रिन छ नि त्यसमा चाहिँ ग्राफिक एकदमै पत्तु आइरहेछ भने 60 हर्जको है हुन चाहिँ एकदमै पत्तु आइरहेछ। अनि यो नराम्रो आइरहेछ, खराब आइरहेछ हैन। अक्षरै कस्तो तिरिमिरी देखिने त्यस्तो टाइपको आइरहेछ। अनि तर यो फर्स्ट स्क्रिनमा चाहिँ अब यो जुन ल्यापटप छ एट्याच स्क्रिन चाहिँ एकदमै राम्रो छ यहाँ चाहिँ। अनि कलर एक्युरेसी पनि अलिकति हाई हो जस्तो लाग्यो है मलाई चाहिँ हेर्दाखेरि। अनि आँखाले चाहिँ प्रब्लम पार्ने हो कि जस्तो नि लागिरहेको क्या, हल्का ब्राइट देखेर क्या, अलिक ब्राइट छ क्या कलरहरू। अनि अरू के फङ्सन छ भने तपाईँको NVIDIA ग्राफिक्स कन्ट्रोल प्यानल पनि हाल्नुपर्ने रहेछ सबै यहाँ माइक्रोसफ्ट स्टोरबाट। अनि जस्तै कि अर्को भने अब एन्ड्रोइड इमुलेटर हाल्नु पर्दैन त पब्जी फ्री फायर खेल्नको लागि भन्ने जस्तो क्वेसनहरू पनि थियो क्या हैन।
अब यहाँनिर पब्जी सर्च गर्ने पब्जी आउनेवाला छैन होइन भन्नुको त एन्ड्रोइड इमुलेटर हाल्नै पर्छ है। अनि तपाईँहरूले त्यत्तिकै चाहिँ अब एन्ड्रोइड पनि आयो भनेर मक्क पर्नु पर्दैन है। यहाँनिर आएको छैन त्यस्तो, जुन कुनै कुनै मात्र आएको छ होइन। टिकटक चलाएर देखाएको थियो त्यो त अब ठिकै हो होइन, टिकटक छ धेरै जस्तो आएको छ तर गेमहरू छैन है। एक्चुअलीमा एन्ड्रोइड इमुलेटर नहालिकन हुँदैन है। अब कतिलाई कन्फ्युजन थियो होइन, त्यो पनि मैले क्लियर गरिदिएँ। अनि मलाई अलिकति राम्रो लागेको भनेको अब जस्तै कि मेरो ऱ्याम चाहिँ धोबी युज गरिरहेको थियो विन्डो 10ले, यसले अलिकति कम युज गर्यो जस्तो मलाई फिल भयो है। टास्क म्यानेजरमा जाँदाखेरि मेरो यहाँनिर झन्डै 60-70% युज हानेर हुन्थ्यो क्या। अब रेकर्डिङ गरेर गर्दाखेरि पनि अहिले 46 भनेपछि अलिकति कम, कम्पेरिटिभली कम हो कि जस्तो लाग्यो है मलाई चाहिँ। अनि लाइभ पनि हाने मैले अघि 2-3 चोटि, राम्रै चल्यो होइन। अलिकति ल्याग फिल भएन भनौँ न पब्जीमा पनि अनि यता फ्री फायरमा पनि। अनि अरू भनेको के छ, अनि मल्टी विन्डो के हेर्न एकदमै नयाँ फङ्सन देखाइदिउँ न होइन। अनि होभर गर्ने, अब यस्तो गर्ने होइन टक्क लाएर, अनि फेरि युट्युब खोलौँ, अनि यसलाई अर्को ट्याबमा पनि युट्युबै खोलौँ, अर्को ट्याबमा मेरो वेबसाइट खोलौँ होइन। अनि अर्को ट्याबमा के खोल्ने, ल क्यानभा प्रो खोलिदिउँ अब है त। यसलाई तान्छु है म, अनि यसलाई ल 3टामा बनाऊँ है, त्यसलाई यहाँ राखौँ है, यसलाई यहाँ राखौँ है, यसलाई यस्तो गरौँ, यसलाई तल राखौँ। ओपी भयो नि त, यता पनि मल्टिटास्किङ क्या, मजा आउने रहेछ यो चाहिँ है। यहाँ पनि गऱ्यो, यस्तो गऱ्यो, यता पनि गऱ्यो, अझ ठुलो स्क्रिन हो भने त होइन गजब हुने रहेछ। यहाँ त ओहो के पाइरहेछ यता यार, मैले यस्तो कन्टेन्ट नहेरे पनि हल्का आइरहेछ। मेरै भिडियो यार 10 भ्यू गएछ। अलि यसो सेयर हानिदिउँ यसो होइन साथीहरूलाई, कोही पिसी बिल्ड हान्नु लागेको छ नि, अथवा ब्लगिङ कोही जोइन गर्न लागेको छ नि, यसो कमेन्ट हानिदिउँ न यार, अलिक मोटिभेसन मिल्छ। अनि मोटिभेसन मिल्यो भने फटाफट भिडियो बनाइहाल्छु नि यार। एउटा भिडियो हाल्यो कमेन्ट पनि आउँदैन, हेरे हो होइन, केही थाहा हुँदैन, फेरि अलिअलि भ्युज त आइरहेको हुन्छ है। यसो चट्ट लाएर कमेन्ट हानिदिउँ, नेफोली ब्रोले के भनिरहेको छ यहाँनिर। अब यो फङ्सन देखिहाल्नु भयो, ल यसलाई 4वटैमा बनाइदिउँ न त होइन। ओपीवाला फङ्सन 3टा प्याक भयो, यसलाई तल झारिदिउँ, यसलाई यहाँ माथि, ल यतानिर ब्लग, यतानिर फेसबुकमा, यता जिएफसँग च्याट, यता गेम खेल्ने टक्क लाएर मिल्छ होला है ठुलो स्क्रिनमा मेबी। यता पब्जी हान्ने एकतिर ट्याक्क च्याट हान्ने होइन। अनि यो मेसेन्जरहरू पनि हालेर हेर्नुपर्ने, ट्राई गरेको छैन मैले। अनि बिस्तारै रिभ्यू गरौँला नि। मलाई सबभन्दा मन परेको चाहिँ यो इन्टरफेस क्या, युआई नै मन परेको छ है मलाई चाहिँ, एकदमै सही लागेको छ, क्लिन क्या, एकदमै सफा होइन। टक्क लाएर सेटअप पनि त्यस्तै भयो भने घरमा होइन टक्क मजा आउँछ क्या चलाउन पनि। अब यो मेरो वेबसाइट भइहाल्यो, गएर भिजिट हानिदिनु सक्छ। अमङ्गसँग रिलेटेड अन्य कन्टेन्ट छ गेमहरूसँग रिलेटेड यसमा त। अनि इजोइकको एड पनि राखेको छ होइन, यसको बारेमा म तपाईँहरूलाई अलिक पछि भन्छु यो चाहिँ, किनभने हामीले सिरिज चाहिँ भ्याउनै पर्छ। त्यो अहिले कुरा नगरौँ यार, पिसीको कन्टेन्ट छ त्यसको कुरै नगरौँ। अनि विन्डो 11 चाहिँ यसरी हाल्न सक्नुहुन्छ इजिली। अनि यो अफिसियल होइन, तपाईँहरूलाई पनि थाहा छँदैछ, यो डिबी भर्जन हो। देखाइदिएको छैन होला यार मैले, सरी बिर्सिरहेको त्यो भिडियो डिलिट भयो भनेर। सेटिङ एसइटिटी सेटिङमा जाऊँ है, अनि त्यसपछि हाम्रो विन्डो अपडेटमा जाऊँ, अनि त्यसपछि चेक फर अपडेट के गर्ने थियो, चेक फर अपडेट होइन हौ, अबाउट ABOUT अबाउट है, एउटा यहाँ अपडेट आएर छ, अबाउट पिसी, अबाउट योर पिसी, यस अबाउट माई पिसी होइन। यहाँनिर विन्डो 11 प्रो देख्न सक्नुहुन्छ। अब मेरो प्रो थियो होइन 10, त्यही भएर यहाँ मेरो प्रो आयो। तपाईँको इन्टरप्राइज छ भने इन्टरप्राइज आउँछ, तपाईँको जे छ त्यही आउँछ होइन यसमा चाहिँ। अनि खासै त्यति साह्रो फरक पार्दैन। अनि यो कसरी इन्स्टल गरेँ मैले देखाइसकेँ, मजाले अपडेट हुन्छ। अनि पुरानो पिसीमा चाहिँ नहोला होइन, हालेर पनि खासै काम छैन होइन। विन्डो 10 अब 10 पनि चल्न गाह्रो मानिरहेको छ भने विन्डो 11 हाल्नु भनेको त गाह्रै छ होइन। अब डुअल अरू आइएसओबाट चाहिँ मिल्छ जस्तो लागेको छ, त्यही पनि। अनि अरू के छ, पहिला राइट क्लिक भइरहेको थिएन अस्तिसम्म चाहिँ, राइट क्लिक भयो। अनि यो वाला थिम पनि आयो, थम्बनेलमा जान्छ यो थिम। अनि अरू केही यसो हेर्नु मन छ भने यहाँ पनि देखाइदिउँ न त, ल यो वाला ड्यासबोर्ड पनि।
फोल्डरहरु आइकनहरु चलक्कै चेन्ज भएको छ हैन आँखालाई जे होस् सुकुन मिल्ने टाइपको छ के जे होस् हैन अनि यो कपी पेस्ट गर्ने पनि आइकनहरु भएको छ के कस्तो कन्फ्युज हुन्छ नि म त अब यहाँ स्ट्रिमिङलाई मैले यस्तै राइट क्लिक गरे भने यहाँ कट यस्तो छ हैन कपी यस्तो छ रिनेम यस्तो छ डिलिट यस्तो छ क्या यहाँनिर छैन क्या अब यसको अरु फिचरहरुको बारेमा पनि नेक्स्ट भिडियोमा मेबी बनाउन सक्छु अनि अब भिडियो यति गरौँ होला आजलाई लामो भइसक्यो होला त्यही पनि ल अनि कति टाइम लाग्यो भन्ने क्वेशन पनि क्लियर गरौँ है बिर्सिरा मैले पहिला सुरु के गर्यो जोइन गरेपछि त्यो डाउनलोड हुनलाई मलाई आधी घण्टा 45 मिनेट लाग्यो अनि त्यसपछि इन्स्टल हुनलाई झन्नै 15 मिनेट जति लाग्यो अनि त्यसपछि पनि इन्स्टल हुनलाई अनि त्यसपछि पनि फेरि इन्स्टल कतिचोटि खुल्ने बन्द हुने हुँदो रहेछ नि त अनि इन्स्टल हुनलाई टोटल गरेर आधी घण्टा जस्तो लाग्यो अनि त्यसपछि पुरानै विन्डो आयो क्या विन्डो 10 कै जस्तो आयो पुरै ल्याग भयो अनि त्यसपछि फेरि मैले 2 घण्टा जति वेस्ट गरेर रिसेट हान्दिए हैन पहिला डाटाहरुलाई कपी गरे पहिलामा भएको विन्डोमा भएको अनि त्यसपछि रिसेट गरेपछि चाहिँ जेस मजा आइराछ चलाउन अहिले रमाइलो छ भनौं न इन्टरफेस अनि यो मेरो सेकेन्ड डिस्प्ले चाहिँ मलाई अलिक चित्तै बुझेन भने कस्तो नराम्रो आछ भने ग्राफिक त राइट आछ त्यो पनि फिक्स होला नि त हैन अनि अर्को कुरा भने आज पत्ता लाग्यो है तपाईको हैन साउन्डमा यहाँनिर बुस्टिङ हुँदै रहेछ क्या SOUND साउन्ड सेटिङ है हेडफोन र हेडसेट आर डिफरेन्ट थिङ भन्ने कुरा थाहा पाइरहेको आज यहाँनिर चाहिँ हेडफोन लेखिरहेको छ हैन हेडफोन लेखिरहेको रहेछ हेडसेट यहाँ अप्सन दिन्छ क्या हेडसेट र हेडफोनको अनि हेडसेटमा क्लिक गर्यो भने मात्र तपाईको हेडफोनको माइक युज गर्ने रहेछ क्या त्यो कुरा आज पत्ता लागिरहेको ल ठिक छ हैन पहिला त हेडफोनमै टिक गर्दा पनि हुन्थ्यो क्या अनि त्यसपछि अरु के छ रिभ्यु गर्नुपर्ने अब आइकनहरु यही भइहाल्यो ओपी छ हैन तल टक्क लार चिटिक्क परेको छ जे सफा छ क्या हेर्दाखेरि आफ्नो ल्यापटप अथवा आफ्नो सेटअप 4 भयो भित्र विन्डो चाहिँ सफा छ अनि अरु के भन्नु छ खै ल आजलाई भिडियो यति ल गाइज सी यु अन नेक्स्ट भिडियो